हुन्छ नि, अब कसैको घरमा गयो बच्चाहरू लिएर चाहिँ तपाईँ किन अगाडि आएको, मेरो बच्चा कस्तो डरायो, तपाईँ उता जानु त भन्छन्। सबैभन्दा दुःख लाग्ने आमाहरूकोबाट सुन्ने यो शब्द एकदम दुःख लाग्छ, दुःख लाग्छ। इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। पहिलाभन्दा धेरै यो देब्रे आँखा चाहिँ एकदम पोल्न थालेको छ, अनि अब अहिले औषधि पनि लिन किन्न जान पाएको छैन। अहिले चाहिँ एकदम यो भाग चाहिँ एकदम अहिले हेर्नै हुँदैन, धेरै नै मेरो जस्तो पीडा नभोगु, किनकि म समयमा 5,000 4,000 रुपियाँ दिदीलाई दिएँ मैले, 1,000 रुपियाँ आमाले केही खान मन लागे, केही स्याउ सुन्तला मही खान मन लागेपछि यो 1,000 रुपियाँले किनेर खानु होला है। ल हुन्छ हुन्छ, त्यो त कति लाग्छ लाग्छ नि, अब संसारमा संसारमै कोही छैन होइन, म मात्रै किन यस्तो अनौठो शरीर दिएको होला मलाई भगवान्ले होइन, कि राम्रै बनाइदिनु। सँगसँगै राखेर एउटा टिनको टहरोमा यसरी बसिराख्नु भएको छ, दुःख सुख घाँस मानो जे भए पनि अलिअलि खाएर बस्नुभएको छ भने 84 पूजा मनाउने रहर छ, रहर छ मलाई एकदम एकदमै रहर छ। म पछि आमालाई के होला होइन, म हुँदा त यस्तो छ के होला भन्ने लाग्छ। एम तामाङ राई, अनिप तामाङ, तिला गुरुङ डम्बरी प्लस पदम खड्का, तिला वाग्ले, पुनम खड्का, बबिता राई, गोपी गजमेर, उसको पनि कर्म यस्तै रहेछ, मेरो पनि यस्तै रहेछ भन्नु पर्यो नि। 20 अब के ल्याएर आमा छोरी खाएरै जाम भन्ने त्यस्तो पनि सोच्नु, सोचाइ त मलाई धेरैचोटि आएको हो, तर अब कस्तो भने अब म एक्लै जान्छु भन्ने मलाई कहिल्यै आएन होइन, किनभने अब आमा हुनुहुन्छ मेरो पछाडि, मैले म जस मलाई पनि दुनियाँले देख्न पाएँ, किनकि यस्तो मान्छे पनि हुँदो रहेछ, किनकि उहाँबाटै पाएँ नि त मैले, मलाई उसले मलाई साथ छोडेको छैन, उसले साथ छोड्नु हो भने मेरो बिजोग भइहाल्छ। आफ्नै सँग बिछुटाएर एक्लो बनायो मलाई यो जिन्दगीले कहाँ पुर्यायो। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आजको कहानी पनि एकदमै मन छुने कहानी छ। बुढी आमा सँगसँगै अलिकति अशक्त छोरी हुनुहुन्छ, तर पनि उहाँले अशक्त भए तापनि आफूले अशक्तताकोपन नदेखाएर बुढी आमालाई यसरी पाल्नु भएको छ जसरी हामी नर्मल मान्छेले पालिरहेका हुन्छौँ। दर्शक महानुभावहरू, यो समयमा हामी सबैलाई निकै गाह्रो परिरहेको अवस्थामा यो आमा र छोरीको पनि निकै नै बिजोग भइरहेको छ। आज त्यही सम्झेर अलिकति हामीसँग भएको केही खर्च दिएर उहाँको गुजारा टर्छ कि भन्ने हिसाबले आज हामी यहाँसम्म आएका छौँ। दर्शक महानुभावहरू, 83 लाग्नै लाग्नुभयो, यति बुढी हुनुहुन्छ, कान पनि सुन्नुहुन्न, आँखा पनि राम्रोसँग देख्नुहुन्न, छोरीको पनि काम अहिले बन्द छ। दर्शक महानुभावहरू, एक त उहाँलाई बाहिर धेरै काम गर्न निकै गाह्रो पनि पर्छ, तर पनि काम गरिराख्नु भएको छ। आज अलिकति भए पनि हाम्रो तर्फबाट केही सहयोग गर्न सकिन्छ कि भनेर यहाँसम्म पुगेका छौँ। बाँकी म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते दिदी। नमस्ते भाइ। आमा नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? आरामै छु बाबु। खाना खानुभयो त? खाना खाइसक्यो। खाइसक्नुभयो, के खानुभयो आज खाना? आज साग र भात। साग र भात खानुभयो? मही। मही पनि खानुभयो। मही त छुटाउनुहुन्न क्या? मही टुटाउने भातै निलिँदैन, भात निल्न सकिन्न। यसरी त मही सब्जीको रस अनि त्यहाँबाट चलप्प डुबाएर खायो भने अड्किँदैन, नभए अड्किजान्छ। ए, दाँत अझै झरेछन् कि त्यति नै छन् आमा? एउटा छ दाँत, एउटा मात्रै छ, यता दुईवटा छ, यहाँ एउटा त्यति हो। रोटी चपाउन सक्नुहुन्छ? रोटी खानुपर्दा त्यही रसको सब्जीमा मही हालेर चाना पारेर भिजाएर त्यही हो खानुहुन्छ। रोटी मनपर्छ खाना? रोटी त मनपर्छ नि, दाँत छैन। अब त 84 पुग्न लाग्नु भएछ, यो गल्छ यो यो त्यो चपाउँदाखेरि 84 पुग्न लाग्नु भएछ त आमा? अब त अब त ला पुग्न लागि गयो नि, अब 2 त छ नि। 84 पूजा मनाउने होला? अब त्यो मनाउनु पर्छ, अब सबै तपाईँहरूको घरको सबैको भएर अब मनाइदिनु भयो भने म पनि बाँचिरहेँ भने। 84 पूजा मनाउने रहर छ? रहर छ मलाई एकदम एकदमै रहर छ। के गर्नुपर्छ आमा 84 पूजा गर्दाखेरि? 18 घडा चाहिन्छन् रहन्, अनि
त्यसमा लाउने फलफुल पानी दुध दही सबै थोक चाहिँदो रहेछ त्यति भए चाहिँ हुने रहेछ अनि यसो चौरासी गर्दा यसो पूजा सुजा उठाउनु पर्दो रहेछ पूजा लाउनु पर्दो रहेछ दर्शक महानुभावहरू साँच्चीकै भन्दाखेरि यो कहानी एकदमै फरक छ अरूभन्दा बुढी आमा साथमा छोरीले जे जस्तो भए पनि अलिअलि गरिखानुभएको छ चौरासी पूजा गर्ने चौरासी पूजा गर्ने र दान गर्ने सबै बुढाबुढीलाई रहर हुन्छ दर्शक महानुभाव तर सबैको रहर पुरा कहिले पनि हुँदैन तर आज हामीले चाह्यौँ भने यो आमाको चौरासी पूजा गर्ने रहर हामीले पुरा गरिदिन सक्छौँ कि जस्तो पनि लाग्छ थोरै म दिदीसँग कुरा गर्छु दिदी के छ हजुरको खबर अहिले त ठिकै छ भाइ अब यसरी लकडाउनले घरमा बसिराखेको छ काम गर्न जानु पाएको छैन काम गर्न पाइएको छैन यस्तै छ अहिले काम कति भयो काममा नजानु भएको चैत 11 गतेदेखि अहिलेसम्म गर्नु पाएको छ कसरी चलाउनु भएको छ त यो एउटा टिनको कटेरोमा बस्नु भएको छ कसरी चलाउनु भयो यत्रो लामो समय बन्द भयो अब खानालाई अलिअलि अब आउँदैछ अलिअलि आएको थियो खाइरहेकै छौँ होइन राधा दिदीहरू आएर अलिअलि सहयोग गरिराख्नु भएको छ खानालाई अब त्यति धेरै समस्या चाहिँ परेको छैन खानाको लागि चाहिँ अब समस्या भनेको अब यसो घर भाडाको लागि अब त सब्जी खान यताउति त्यस्तो चाहिँ अलिक गाह्रो भइरहेको छ पहिलाको जीवन र अहिलेको जीवन कति फरक पाउनुभयो दिदी जब खुल्ला थियो अलिअलि काम थियो बिहान बेलुका भए पनि काम गर्न जानुभएको थियो अलिकति जे भए पनि मिठो मसिनो खाना राम्रो भएको थियो अहिले त्यस्तो छैन कतिको फरक पाउनुभयो धेरै फरक छ नि लकडाउनले गर्दाखेरि अब खानालाई त अब जस्तो तसो खाइराखेँ र पनि अब यता काम गरे जस्तो नहुँदो रहेछ यसो काम गर्दा एक दुई पैसा त देखिन्थ्यो अब अहिले त्यो पनि छैन धेरै नै गाह्रो हुँदो रहेछ यो चाहिँ यो विश्वको महामारीले गर्दाखेरि यो सबैलाई समस्या आइरहेको छ त्योमा त्यसमा पनि म चाहिँ अब अलिक अशक्त अलिक अर्कै भएको भएर अब धेरै नै समस्या आइरहेको छ कहिले भोकै बस्नु त परेन त्यस्तो चाहिँ अब भोकै खा चाहिँ बस्नु परेन किनभने अब पहिला एकचोटि मिडियामा आएको भएर होइन अलिअलि आएर मलाई गरिराख्नु भएको छ तर धेरै सहयोग चाहिँ राधा दिदीबाट उहाँको जो समूह छ रोशन राई राधा दिदी अनि अर्को एकजना दिदी हुनुहुन्छ अस्ट्रेलिया उहाँहरूबाट चाहिँ खानालाई चाहिँ मलाई सहयोग आइरहेकै छ आँखाहरू पोल्छ कि पोल्दैन अहिले पहिलाभन्दा धेरै यो देब्रे आँखा चाहिँ एकदम पोल्न थालेको छ अनि अब अहिले औषधि पनि लिन किन्न जान पाएको छैन अहिले चाहिँ एकदम यो भाग चाहिँ एकदम अहिले हेर्नै हुँदैन धेरै नै गाह्रो भइरहेछ पहिलाकोभन्दा धेरै रातो देखेँ आँखा यो दुख्छ यो भाग सबै दुख्न थालेछ कि यताभित्र जचन जान पाएको छैन मलाई लाग्छ यहाँ मासु उठे जस्तो लागिरहेछ भित्रबाट मासु बाहिर आयो जस्तो लागिरहेछ एकदम पोल्छ यो भाग बेलुका भएपछि त हेर्नै सक्दिनँ क्या धेरै टाउको दुख्छ एकदम अहिले चाहिँ धेरै टाउको समस्या भइरहेछ कि अहिले यो आँखाको कारणले गर्दा होला के भन्नुहुन्छ आमाले आजभोलि केही कुरा गर्नुहुन्छ अब के भन्नुहुन्छ अब घरमै छु बसी आमासँगै छु अब सधैँ आमा छ अब बिहान हिँड्नु कहिले दिउँसो आइन्थ्यो कहिले बेलुका आइन्थ्यो अब अहिले त सँगै हुँदा आमालाई त केही छैन छोरी अगाडि छ भन्ने भइरहेको छ नि आमा छोरीसँगै भएको राम्रो कि काम गर्न जाँदाखेरि एक्लै बस्नुपर्दा राम्रो अब उसले गरेर आउँदा हर्कै हुन्छ ऊ त बाटातिर कतिवटा आउँथ्यो भनेर आँखा त्यसले हुन्छन् कुरेर बस्नु पर्यो कुरेर बस्नु पर्यो अनि छन् छिमेकी यताउति बोल्न ओर्न पाइन्छ जसो तसो सुक्खा रस जे भए पनि छोरीले खुवाइराख्नु भएको छ खुवाएको छ मलाई चाहिँ एकदम सुक्खले खुवाएको छ यस्तै छोरी पाउँदाखेरि खुसी लाग्छ कि नै लागेको छ नि अब के गर्नु यस्तै रहेछ उसको पनि कर्म यस्तै रहेछ मेरो पनि यस्तै रहेछ भन्नु पर्यो नि के रहेछ त्यस्तो कर्म ठिकै त छ त आमा अब हेर्नु ए अब यस्ता बसिएको छ भाडा तिर्नलाई दुःखै भएको छ अर्थको त अब सबै भिडियो ककलले हामीलाई संसार यतिकै एक मुठी खानालाई त्यति दुःख भएको छैन लाउलो पकाएर खाए पनि जस्तो खाए पनि खानालाई चाहिँ खाँचो भएको छैन तर खोइ अब अर्थको हामीलाई दुःख त्यति छैन कहिलेकाहीँ यो लाग्छ कि न आमा अब अहिले त छोरी छ राम्रै भयो छोरी नभइदिएको भए कति गाह्रो हुन्थ्यो होला भनेर सोच्नुहुन्छ कि सोचिहाल्छु नि म किन नसोच्नु म सोच्छु नि अब
40 वर्ष जन्मेकी छोरी पो त यो त 40 वर्षमा 40 वर्ष भयो देखि लाग्थे हैन जेठमा जन्मेकी ए 40 वर्षमा जन्माउनु भएको त्यही भएर साथ छोड्नु भएको छैन उसले मलाई साथ छोडेको छैन उसले साथ छोड्नु हो भने मेरो बिजोग भइहाल्छ अनि दिदी आमाको यसरी मजाले स्याहार गर्न पाउनु भएको छ सुख दुःख जे भए पनि होइन खुसी लाग्छ कि लाग्दैन भाग्यबारी सम्झिन्छु चाहिँ अब आमालाई आमा छोरी यसरी साथ बसेर होइन अब गरिरहेको छ आमाको सहारा म मेरो सहारा पनि आमा हो होइन म पनि दिनभरि कतै काम गरेर आउँदाखेरि बेलुका आउँदा आमाको अनुहार हेर्न पाउँदा खुसी लाग्छ आफूलाई आफू यस्तो रोगले सताए पनि घरिघरि त आमाको काखमा बस्दा भाग्यमानी छु जस्तो अनुभव हुन्छ कहिलेकाहीँ दिगदार लाग्छ किन दिदी किन यस्तो भएछ मेरो आँखा अथवा मेरो मुख भन्दाखेरि अब है अब सबैको हेर्दा राम्रै हुन्छ मलाई मात्रै किन यस्तो भयो भनेर लाग्छ कि लाग्दैन कहिलेकाहीँ त्यो त कति लाग्छ नि अब संसार मै कोही छैन होइन म मात्रै किन यस्तो अनौठो शरीर दिएको होला मलाई भगवान्ले होइन कि राम्रै बनाइदिनु कि बरु नराम्रै बनाए नराम्रो पनि अब दुनियाँले हेर्ने दुनियाँको हाँसोको अब पात्र जस्तो बनाइदिएको छ लाग्छ नि कति दुःख लाग्छ धेरै सधैँ दिनै लाग्छ अनि त्यो दुःख लाग्दाखेरि के भनेर सम्झाउनुहुन्छ आफैले आफ्नो मनलाई अब यस्तै रहेछ घरिघरि लाग्छ के बाँच्नु त होला नि भन्ने लाग्छ तर कहिले पनि तपाईँको मनमा यो चाहिँ आएन आफ्नो अलिकति नराम्रो सोच त कहिले पनि आएन है तपाईँलाई अब आमालाई हेरेर सायद मलाई त्यस्तो सोच चाहिँ अहिलेसम्म अब गलत बाटो लाग्छ मान्छेहरूले भनेको सुन्दा मान्छेले नराम्रो व्यवहारले गरेको देख्दाखेरि त अब लाग्छ तर पनि मलाई यस्तो अब आमा हुनुहुन्छ म पछि आमालाई के होला होइन म हुँदा त यस्तो छ के होला भन्ने लाग्छ त्यस्तो सोच चाहिँ मलाई आएको छैन साँच्चीकै दर्शक महानुभावहरू यो आमा र छोरीको कहानी निकै मनसुने कहानी छ मैले सुरुमै भनेको थिएँ एकअर्कामा परिपूरक भएर बस्नुभएको छ एउटा नहुँदा एउटाको अवस्था बिजोग हुने र एउटा नहुँदा अर्काको अवस्था बिजोग हुने अवस्थामा एकअर्काको सहारा बनेर एउटा एकअर्काको खुसी बनेर बस्नुभएको छ योभन्दा खुसीको कुरा हामी सबैको लागि अरू केही पनि हुन सक्दैन आज लामो समयपछि भेट भएको छ दिदी आज तपाईँको गीतलाई मैले धेरै मिस गरेको थिएँ आज एउटा गीत सुनाइदिनु पऱ्यो हजुरले अब अहिले लकडाउनले गर्दा गीत पनि सबै केही कोरोनातिरै गएको छ सबै ध्यान जति होइन र पनि अब जस्तो हुन्छ सबै दर्शकहरूले होइन अब मलाई सबैले पहिला पनि उहाँ हिमेश भाइ र बहिनीले आएर लिनुभएको थियो त्यतिखेर पनि अब धेरैले नै चिन्नुभयो होइन अब त्यतिखेर पनि कस्तो अलिअलि गीत गाइयो अनि धेरै तपाईँहरूकै कारणले अब चिलियो होइन अब अलिकति त्यतिखेर त्योभन्दा अगाडिको जिन्दगी अर्कै थियो अहिले चाहिँ जे अब मान्छेले त्यतिखेर हेर्ने नजर र अहिले हेर्ने नजरमा थोरै फरक चाहिँ पाएँ मैले किनकि त्यतिखेर झस्ट देख्थेँ अहिले युट्युबमा सारा सबैले देख्दाखेरि ओहो यस्तो मान्छे रहेछ भनेर त्यो फोटो हेरेँ होइन अब रियलमा देख्दाखेरि त्यति साह्रोको रियाक्सन देखाउँदैनन् अहिले होइन जति बेला त्यो म यो मिडियामा आउनुभन्दा अगाडि जस्तो चाहिँ छैन मलाई त्यति धेरै मान्छेले घिराको व्यवहार पनि गर्दैनन् अहिले त्यो जतिखेर पहिला त्यो मिडियामा आउनुभन्दा अगाडि गर्थ्यो होइन अब देखेँ हेरेँ होइन ओहो अनौठो जसले सबैले हेरेको भएर होला हिमेश भाइ यो टाइम्स खबरलाई अनि अब अरू अरू सबै सबैको नाम त म कन्ठसँग धेरैजना आउनुभएको थियो होइन अनि भागेल नेपाली भाइ पनि आउनुभएको थियो उहाँ सबैजनालाई चाहिँ यो यति जे भए पनि मलाई चाहिँ सबैले देख्ने बनाइदिनु भयो यो तपाईँहरूकै कारणले हो होइन थोरै भए पनि मैले अझ अलिकति हिम्मतकै अझै गर्छु कामहरू राम्रो पाएँ भने अझै गर्छु भन्ने हिम्मत चाहिँ बढेको छ मलाई किनभने त्योभन्दा अगाडि चाहिँ जेसुकै होस् घरिघरि त भाइले भने जस्तो लाग्थ्यो केही ल्याउँ र आमा छोरीले खायो अब म पछि त आमाको जिन्दगी पनि छैन छैन होइन अनि त्यसपछि म भन्दा म गइसकेँ त सक्यो बरु के म एक्लै जानु भन्दा जाँदा दुवैजना जाने कहिलेकाहीँ लाग्थ्यो मलाई त्यो कुरा पनि तर पनि अब जति यो मिडियामा आए पछाडि चाहिँ अलिकति आँटी म तपाईँलाई त्यस्तो पनि सोच्नु भयो दिदी कहिलेकाहीँ अब दिगदार लाग्दाखेरि केही विशेष अब केही ल्याएर आमा छोरी खाएरै जाउँ भन्ने त्यस्तो पनि सोच्नु सोचाइ त मलाई धेरैचोटि आएको हो तर अब कस्तो भने अब म एक्लै चाहिँ जान्छु भन्ने मलाई कहिले
मैले आएन होइन, किनभने अब आमा हुनुहुन्छ मेरो पछाडि, मैले यो गर्न हुँदैन किनकि जन्म दिनुभयो, 9 महिना कोखमा राख्नुभयो, हाम्रो छोराछोरीको यति हुर्काउनु त भयो होइन, नाङ्गो शरीरलाई लुगा ढाक्ने बनाइदिनु भयो, किनकि आमा बाबाको एउटा हुन्छ नि, अब बाबा त मैले थाहा पाइनँ, मैले बाबाको एउटा धरो पनि थाहा पाइनँ, मैले बाबाको कमाइ पनि खाइनँ, मलाई थाहा छैन, मैले देखेदेखि जानेदेखि मेरो दुनियाँ संसार भनेको आमा नै हो, मलाई आजसम्म खुट्टा टेकाउनु भयो, म यस्तो पाएर दुनियाँमा देखाउने, दुनियाँले मलाई हेर्ने पनि आमाबाटै भयो कि, किनकि मान्छेले यस्तो हुन्छ भने कसैलाई पनि थाहा थिएन होला, तर उहाँकै कोखबाट जन्मेर म जस मलाई पनि दुनियाँले देख्न पाएँ, किनकि यस्तो मान्छे पनि हुँदो रहेछ, किनकि उहाँबाटै पाएँ नि त मैले, मलाई किनकि उहाँको गर्वबाट जन्मेरै मलाई सबैले चिन्न पाएँ, देखेँ होइन, त्यही भएर पनि अबका पिँढीहरूले ओहो के को कमीले होला डराउँछन्, डक्टरलाई देखाउँछन्, उपचार गर्छन्, ओहो भित्र पेटमा पनि केही होला कि भन्ने आउँछ, मैले त भोगेँ, अब त कसैले पनि नभोगुन् भन्ने चाहिँ मेरो धारणा हो होइन, किनकि त्यही भएर पनि म आफ्नो आमालाई चाहिँ धेरै नै, किनकि यही कुराले पनि मलाई गर्व लाग्छ, किनकि अबका मान्छेले मेरो जस्तो पीडा नभोगुन्, किनकि म समयमा मेरो पालोमा डक्टर राम्रो थिएन, आमाहरूको अब दुःख थियो सानैदेखि, अब दुःख पाएर हुर्केको मान्छे हुँ म पनि होइन, त्यही भएर बालखामा अब यस्तो आएर यसरी गरेर गरेर दुःख सुख जे भए पनि जसरी भए पनि हातमुख जोडिँदैछ, अब अहिले त झन् सबैले चिन्नु भएको छ, सबैतिरबाट सबैले जान्नु भएको छ, जे होस् फलानु रहेछ यो मिडियामा आएको थियो भनेर त मान्छेले मलाई भन्छन्, यसमा म अहिले धेरै खुसी छु, र मिडिया सहकर्मी सबै भाइहरू बहिनीहरू जो जो हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि आज मलाई अझै हिम्मतवाला बनाइदिनु भयो यो मिडिया, मान्छेले मिडिया यस्तो हो उस्तो हो भन्छन्, कति कुरा गलत यो मिडियाले गलत छाप्यो गलत भन्यो भन्छन्, तर मेरो जिन्दगीमा मिडियाको राम्रो अवसर पाएको छ, मलाई उस दिएको छ, हिम्मत बढाउने शक्ति दिएको छ होइन, त्यही भएर म हिमेश भाइको यो टाइम्स खबरदेखि लिएर सबै जति मौकामा आउनुभएको थियो आउनेलाई त थाहा होला म यहाँ आएको छु भन्ने, म त सबैको अब जान्दिनँ होइन, सबैलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब गीत एउटा गाउँ है, अब कस्तो हुन्छ स्वर पनि छैन, अब राग नभएर होला स्वर साग अर्कै आउँछ, अनि के अरे, यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु, स्वरै आउँदैन क्या, अर्को कुनै अलि आउने, अब कुन गाउँ त, अब गीत त धेरै छन् अब गाउन झट्ट लाउला नि, इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन डर लाग्यो, यस्तै हो अब स्वर राम्रो छैन होइन। आमा गीत सुन्नुभयो त छोरीको? सुने मैले। अब हजुर पनि केही सुनाउनुहुन्छ कि हामीलाई? म चाहिँ के भन्नु, केही सुनाउनु, अलिक सास बढ्छ होइन, पहिला जस्तो अलिक छैन अहिले, अलिक सुहासमा बढ्छ, अब अरू केही नसुनाए पनि अब सबैले हेर्नु भएको छ, हामीलाई सबैजनालाई आशीर्वाद दिनुहोस्, अरू केही पर्दैन, धन्यवाद छ सबैजनालाई हेरिदिनु भएकोमा, भन्नु न अब बोल्न पनि, अहिले त पहिला जति अलिक बोल्नै सक्नुहुन्छ, ल आशीर्वाद दिनुहोस्, कसरी दिनुहुन्छ? अब मैले आशीर्वाद दिँदाखेरि म हामीलाई यति सुख दिएको छ तपाईँहरूले होइन, कहाँ कहाँदेखि आएर सुख दिएको छ, मनलाई सन्तोष दिएको छ, दुनियाँले यो खाने मेरो खाने चिजबिज पनि सबै त मेडियोले ल्याएर दिएको छ मलाई होइन, हो त्यो सबैलाई धन्यवाद हो, सबैलाई राम्रो होस्, मेरो आशिक लागोस्, अब यस्तै छु यस्तो, अब यो यहाँबाट त्यहाँ ओर्लियो भने लड्न खोज्छु म अहिले, 50 किलोको चामलको भारी बोक्ने ज्यान मेरो, हेर्नु अहिले यस्तो गतिको भयो, 50 किलोको चामलको बोरा बोक्ने मान्छे म, दुःख पाएपछि जस्तो पनि गर्नुपर्छ गर्नुपर्छ, सधैँ एकनास कहाँ हुन्छ त आमा, सब तपाईँको आशिष सबैलाई लागोस्। दर्शक महानुभावहरू, आज उहाँसँग कुराकानी त गऱ्यौँ, मैले अलिकति म सम्झिनु पर्ने नामहरू, सहयोग पठाउनु हुने दिदीहरूको दाईहरूको नामहरू लिन चाहन्छु फेरि पनि एकचोटि, तिला खड्का मुखिया हुनुहुन्छ, 298 उहाँले पठाउनु भएको थियो डलर, मैले योभन्दा अगाडि भनिसकेको छु, म नाम सरस्वती भन्न चाहन्छु, लक्ष्मी सुब्बा, जेम्स मगर,
तीर्थ नेउपाने, प्रेम तामाङ राई, अनिप तामाङ, तिला गुरुङ, डम्बरी प्लस पदम खड्का, तिला वाग्ले, पूनम खड्का, बबिता राई, गोपी गजमेर, गंगा नेउपाने, के अरे घाना नेउपाने, जस राई, जुनकी मुखिया, युवराज मुखिया, मदन खड्का, राम थापा, सावित्रा दाहाल हुनुहुन्छ। सबैजनाले मिलेर पठाउनु भएको थियो। त्यो मध्येको मैले मलाई भनेअनुसारको यो 5000 रकम छ, 5000 रकम म उहाँहरूलाई दिन चाहन्छु दर्शक महानुभावहरू, किनकि यो रकमले पनि केही न केही उहाँहरूलाई राम्रो होस् भन्ने नाताको रूपमा चाहिँ यो पैसा म उहाँहरूलाई दिन चाहन्छु। यसमा 5000 रुपियाँ छ, 1000, 2000, 3000, 4000, 5000 छ। यो 5000मा 4000 रुपियाँ दिदीलाई दिएँ मैले, 1000 रुपियाँ आमाले केही खान मन लागे, केही स्याउ सुन्तला मोही खान मन लागेपछि यो 1000 रुपियाँले किनेर खानु होला है। ल हुन्छ हुन्छ, के भन्नुहुन्छ त अब? धन्यवाद मलाई यो तपाईँहरूको मिडियाबाट मलाई आउँदैछ, मलाई यति खुसी लाग्यो यो पठाउने र मेरो हातमा पर्नेलाई। एकदम सुख शान्ति होस्, राम्रो होस्, म धन्यवाद दिन्छु। धन्यवाद भन्नुहुन्छ मलाई, त्यही हो, म के भन्नु र अशोक मैले सब बिर्सिसकेकी छु। हो ठिकै छ, त्यति भए पुग्छ। दिदी के भन्नुहुन्छ एकचोटि? उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, यसरी पठाइदिनु भयो, तपाईँहरूकै सहयोगले अब यसरी नै अगाडि बढ्नुहुन्छ। म के गर्नु, अब काम छैन अहिले होइन, अब अहिले काम गर्नु कोठा भाडा तिर्नको समस्या छ मलाई धेरैले होइन, कोठा भाडा अब 4 महिना भयो, अब अहिले अहिलेसम्मको कोठा भाडा तिरेको छैन, यो सबैभन्दा अहिलेको समस्या कोठा भाडा तिर्ने। दिदी मैले फेरि एकचोटि एउटा पुरानो कुरा कोटाउन चाहेँ, जस्तै पहिला भन्नुहुन्थ्यो अहिलेको नजर धेरै फरक पाएँ पहिलाको नजरभन्दा, मान्छेहरूको हेर्ने नजर भनेर भन्नुभयो होइन, झ्याप्पै अहिले पहिलाको कुराकानी गर्दाखेरि कसैले एकदमै हेपेर अलिकति नराम्रो सुनिने हिसाबले बोलेको कुनै झ्याप्पै याद आउँछ तपाईँलाई देखेर? त्यो त कति आउँछ नि, एउटा भन्नु न मलाई, जस्तो अब हुन्छ नि, अब कसैको घरमा गयो बच्चाहरू लिएर चाहिँ, तपाईँ किन अगाडि आएको, मेरो बच्चा कस्तो डरायो, तपाईँ उता जानु त भन्छन्। सबैभन्दा दुःख लाग्ने आमाहरूकोबाट सुन्ने यो शब्द एकदम दुःख लाग्छ, दुःख लाग्छ, त्यो बच्चालाई लिएर जाँदा बच्चा डरायो भनेर होइन, ठिकै छ डराउँछ मलाई थाहा छ, म त्यस्तै छु, अब त्यो त मान्छेहरूको त बच्चा हो, बच्चासँग डिस छैन, मलाई केही छैन, तर आमाहरू जो कोही आफ्नो बच्चा, म पनि त्यही बच्चा भएर ठुलो भएको हो होइन, तर यो पनि यस्तो भयो भने चाहिँ आमाहरूले सोच्नु पर्ने, तपाईँ उता जानु त, तपाईँलाई यहाँ देखेर मेरो बच्चा डरायो, तपाईँ उता जानु त भन्ने स्वभाव अहिले पनि छ, मिडियामा आए पनि त्यो त छ नै होइन, त्यो हटेको छैन, तर त्यो चाहिँ एकदम दुःख लाग्छ, धेरै दुःख लाग्छ। दिदी जब तपाईँ बुझ्ने हुनुभयो, जब तपाईँको आँखा यस्तो ठुलो ठुलो हुँदै गयो होइन, त्यतिखेर पहिलोचोटि तपाईँले ऐना हेर्दाखेरि मनमा के लाग्यो? अब मलाई मात्रै, मेरो साथीहरू सबै राम्रो थियो, सबैजना अब राम्रो थियो, मलाई मात्रै किन यस्तो भएको होला, म त चाहिँ के भएको होला त्यस्तोखेर त होइन, अब हुन्छ होला पछि, अहिले यस्तो भयो पछि ठुलो हुँदै गएपछि जा घर राम्रो हुन्छु होला म भन्ने लाग्थ्यो कि मलाई, त्यतिखेर लाग्थ्यो केटाकेटीमा चाहिँ। ठिकै छ दर्शक महानुभावहरू, आज त हामीले तिला दिदीको तर्फबाट जति आएको थियो त्यो रकममध्येको हामीले सहयोग गर्नुपर्ने गरेका छौँ दर्शक महानुभावहरू। अब तपाईँहरूले पनि थोरै थोरै जति हुनुहुन्छ, जति सक्नुहुन्छ आफूले सकेको सहयोग गरिदिनुलाई भन्न चाहन्छु, र तपाईँहरूको सानो सहयोग उहाँहरूको लागि नै केही ठुलो हुनेछ यो पनि भन्न चाहन्छु दर्शक महानुभावहरू। यति धेरै पीडा सहेर पनि बुढी आमालाई सँगसँगै राखेर एउटा टिनको टहरोमा यसरी बसिराख्नु भएको छ, दुःख सुख गाँस मानो जे भए पनि अलिअलि खाएर बस्नुभएको छ भने, अबको दिनमा एक गाँस एक मानव भए पनि हामीले आफ्नो तर्फबाट दिन सक्यौँ भने उहाँहरूलाई निकै सजिलो हुनेछ यो पनि भन्न चाहन्छु। र अन्तिममा हामी बिदा माग्नुभन्दा अगाडि दिदी एउटा फेरि गीत सुन्छौँ, हामी बिदा माग्छौँ भने। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफ्नै सँग बिछुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। आमा जिन्दगीले कहाँबाट कहाँ पुर्याउँदो रहेछ है, हामी कहाँ जन्मेका थियौँ, अहिले कहाँ आयौँ, अहिले कहाँ आयौँ, भोलि मर्ने बेला कहाँ हुन्छौँ, अब मर्ने बेलामा यही डरा मरिन्छ कि अन्तै मरिन्छ कि, भगवान्ले कहाँ पुर्याउँदा लान्छन् त्यो पनि। ठिकै छ दर्शक महानुभावहरू, उहाँसँग कुराकानी गरेका छौँ, कुराकानी गरिसकेपछि आफ्नो सहयोग पनि बुझाएका छौँ, तपाईँहरूले पनि सानो सहयोग गर्नुहुन्छ भन्ने आशाको साथमा आजलाई यति नै भन्न चाहन्छु। हुन्छ दिदी हस्, धेरै धेरै धन्यवाद, फेरि पनि केही सहयोग आएछ भने हामी आउनेछौँ। आमा आजलाई यति भन्छौँ है, हस् नमस्कार, नमस्कार, हस् नमस्ते।